जिल्ला विकास समिति मङनाङले गएको मंगलबार कार्यक्रम गरी 3,11,08,000 चामेमा निर्मित बेली ब्रिज र भ्रातङको स्वर्गदरीको मर्स्याङ्ग्री नदीमा 1,08,00,000 रुपियाँमा नवनिर्मित बेली ब्रिज र 31 किलोमिटरको चामे खाङस्वार सड़क श्रम तथा रोजगार राज्यमन्त्री टेकबहादुर गुरूङले धार्मिक परम्परा अनुसार पूजापाठ गरी सड़क र पुल एकैसाथ उद्घाटन गरे। सड़क र पुल उद्घाटन गर्दै राज्यमन्त्री गुरुङले बेसी सहर चामे 65 किलोमिटर सड़क र चामे खाङसार 31 किलोमिटर सड़कको ट्र्याक निर्माणमा तत्कालीन मन्त्री पालदेन गुरुङ, पूर्व राष्ट्रिय सभा सदस्य कोमल घले, शेरबहादुर भण्डारी, जिल्ला विकास समिति मनाङका पूर्व सभापति, उपसभापति तथा सदस्य, राजनैतिक दल मनाङ विकास समिति, मनाङ समाजका पदाधिकारी लगायत विकासप्रेमी अग्रजहरूकै प्रयासमा मनाङमा यातायात साधन गुण थालेको बताए। उनले चामे खाङसार सड़कको ट्र्याक खोल्ने र 2 बेली ब्रिज निर्माणमा तत्कालीन स्थानीय विकास मन्त्री देवप्रसाद गुरुङको ठूलो हात रहेको जानकारी दिए। यस ऐतिहासिक दिनमा हुन गइरहेको यस कार्यक्रममा हाम्रा अग्रजहरू तत्कालीन मन्त्री श्री पालदेन गुरुङ, नेपाली काङ्ग्रेस मनाङका संस्थापक तथा राष्ट्रिय सभा सदस्य श्री कोमल घले, शेरबहादुर भण्डारी, जिल्ला विकास समिति मनाङका पूर्व सभापति र उपसभापति तथा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, मनाङ विकास समितिका अध्यक्ष लगायत एसियाली विकास ब्याङ्कको सहयोगमा चामे खाङसार मोटर बाटो ट्र्याक खोल्ने काम भएको हो। यो बाटो निर्माणमा तत्कालीन स्थानीय विकास मन्त्री देवप्रसाद गुरुङको ठुलो हात छ। कार्यक्रममा मन्त्री गुरुङले मनाङमा धेरै राजनीतिक दल र संघ संगठन भए पनि विकास निर्माणमा सबै संरचनात्मक ढङ्गबाट एकजुट हुने भएकाले बेसी सहर चामे र चामे खाङसार सड़कको ट्र्याक खोल्ने र यातायात साधन सञ्चालनमा ल्याउन सफल भएको बताए। उनले मोटर बाटो सञ्चालनसँगै समग्र मनाङको विकासको ढोका खुलेको दावी गरे। मन्त्री गुरुङले मोटर बाटोको ट्र्याकसँगै मनाङको खाङसारसम्म यातायात साधन पुग्ने भएकाले स्वदेशी तथा विदेशी पर्यटकलाई धेरै दिनसम्म कसरी राख्न सकिन्छ भन्नेतर्फ स्थानीयले ध्यान दिनुपर्ने बताए। मोटर बाटो निर्माणसँगै मनाङको ढोका खुलेछ, तर यति मात्र सबै कुरा हुँदैन। संसारमा पर्यटन व्यवसाय बढ्दो छ। मनाङ जिल्ला प्रचुर पर्यटकीय सम्भावना बोकेको जिल्ला हो। त्यसैले पर्यटन व्यवसायी मित्रहरूले यहाँ आउने पर्यटकहरूलाई कसरी अरू बढी दिन यहाँ राख्न सकिन्छ भन्नेतर्फ पनि सोच्नु पर्दछ। जिल्लालाई पूर्ण अर्ग्यानिक जिल्लामा रूपान्तर गरी नमुना जिल्लाको रूपमा प्रस्तुत हुनेछ भन्ने मैले विश्वास लिएको छु। उद्घाटन कार्यक्रमपछि यातायातका साधन मनाङ पुग्दा स्थानीयवासीले स्वागत गरेका थिए। सात दिनको पैदल यात्रा गरी महँगो ढुवानीमा खच्चडबाट दैनिक उपभोग्य सामान ढुवानी गर्दै आएका स्थानीय गाउँमा यातायातका साधन गुडेको देखेपछि खुसी हुँदै प्रतिक्रिया दिए। अहिले चाहिँ के भयो भने अब गाडी आएर यहाँको जनता कसरी खुसी भएछ भने हाम्रो बारेमा जे रोपे पनि तल चाहिँ सप्लाई गर्न पाउँछ भनेर ज्यादै खुसी भइरहेछ। पहिला सामान यताउता ढुवानी गर्नमा खच्चडलाई धेरै गाह्रो समस्या हुन्थ्यो। अब गाडी आफ्नै अगाडि आइपुग्दा धेरै सजिलो पनि हुन्छ। अब पहिला बिरामीलाई चामेसम्म ल्याउनलाई घोडामा ल्याउनु पर्थ्यो, अब त तुरुन्तै धेरै सहर काठमाडौँ पुग्ने धेरै सजिलो पर्थ्यो। बेसी सहर चामे 65 किलोमिटर सडकको ट्र्याक नेपाली सेनाले 2067 सालबाट सञ्चालनमा ल्याएपछि मनाङ सदरमुकाम चामेसम्म यातायातका साधन सञ्चालन हुँदै आएको थियो। त्यसै गरी चामे खाङसार सडकको 31.1 किलोमिटर ट्र्याक र 2 पुल एसियाली विकास ब्याङ्कको आर्थिक सहयोगमा निर्माण पुरा भई गएको मङ्गलबारबाट सञ्चालनमा आएको हो। समुद्र सतहबाट 5,200 मिटर उचाइमा रहेको खाङसारसम्म यातायात साधन गुड्न थालेपछि विश्वकै सर्वाधिक उचाइमा रहेको तिलिचो तालसम्मको यात्रा समेत सहज भएको छ। लमजुङको बेसी सहरबाट खाङसारसम्मको 96 किलोमिटर सडक निर्माणसँगै मनाङको विकासले फर्को मार्ने कुरामा स्थानीय ढुक्क छन्। एबिसी रिपोर्टर आनन्द गुरुङ, मनाङ।